चक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वथा। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल ब्युटी बिको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको राशिफल तथा एउटा कुनै महत्त्वपूर्ण जानकारी लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु कार्यक्रमलाई अगाडि बढाउँ। आजको पञ्चाङ्गबाट आज मिति 2075 साल आषाढ शुक्ल पक्ष 31 गते आइतबार, वर्षा ऋतु, तृतीया तिथि, अश्लेषा नक्षत्र, सिद्धियोग, तैतिलकरण, कर्कट र सिंह राशिमा चन्द्रमा। पञ्चाङ्ग पश्चात अब राशिफल। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि साता अत्यन्त महत्त्वपूर्ण देखिन्छ, किनकि तपाईँको मान सम्मान प्रतिष्ठा बढ्ने खालका योगहरू बनिरहेका छन् र तपाईँले कुनै अथवा व्यापारमा लाग्नु भएको छ अथवा जागिर खानुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको मान सम्मान प्रतिष्ठा बढ्ने खालका योगहरू अत्यन्त महत्त्वपूर्ण देखिन्छन् र यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूलाई सातामा भूमि लाभको योग पनि बनिरहेको छ। चाहे आफ्नो पैतृक सम्पत्तिलाई हजुरहरूले लिनुहोस्, चाहे तपाईँहरूले कुनै नयाँ भूमि प्राप्त गर्नुहोस् र तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण भनेको पैतृक सम्पत्ति, कुनै पैतृक सम्पत्तिलाई लिएर केही झगडा परिरहेको हुनसक्छ अथवा कुनै समस्याहरू आइरहेका हुन सक्दथे ती पाउन खालका योगहरू छन्, अथवा आफैले पनि यदि भूमि किन्ने विचार गर्दै हुनुहुन्छ अथवा त्यो बाटोमा लाग्दै हुनुहुन्छ भने पनि भूमि लाभ हुन सक्ने खालका योगहरू पनि बढिरहेका छन् र यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूका यात्राको अवसर पाउनुहुनेछ, आर्थिक अत्यन्त राम्रो हुनेछ र यसरी नै मानसिक र स्वास्थ्य समस्याहरू दुइटै राम्रा हुनेछन् र स्वास्थ्यको हिसाबमा पनि एकदम फिट हुनुहुनेछ भने मानसिकको हिसाबमा पनि एकदम फिट बनाउने खालका योगहरू बनिरहेका छन् र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि साता अत्यन्त महत्त्वपूर्ण, अत्यन्त कार्य गर्नको लागि राम्रो खालको देखिन्छ र यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूको लागि दुई अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ। वृष राशि हुनुभएका व्यक्तिहरूको साता स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछ र आफ्नो शरीरको स्वास्थ्यको कारणले गर्दा आफ्नो मानसिक तनाव पनि स्वास्थ्यको समस्या पनि तपाईँको शरीरमा देखा पर्न सक्नेछ। कृपया तपाईँ आफ्नो स्वास्थ्यको अत्यन्त धेरै ख्याल गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ र सन्तानको सुख प्राप्त गर्नुहुनेछ, किनकि कोही विदेशमा तपाईँको सन्तान हुनुहुन्छ भने उहाँ आउनाले मन अत्यन्त प्रसन्न हुनेछ अथवा सन्तान सुख भन्नाले कुनै सन्तानले कुनै परीक्षा दिइराख्नु भएको छ, परीक्षामा पास भएर होस् अथवा कुनै व्यापार अथवा कुनै जागिर ट्राई गरिराख्नु भएको छ, जागिर पाउनाले, व्यापार राम्रो हुनाले अथवा नयाँ काम सुरु गर्नाले अथवा नयाँ सन्तान जन्मिनाले कुनै न कुनै हिसाबमा वृष राशि हुनुभएका व्यक्तिहरूले सन्तान सुख पाउने खालका योगहरू देखिन्छन् र वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक क्षेत्र पनि यो साता अत्यन्त महत्त्वपूर्ण छ र आर्थिक पक्षहरू तपाईँको लागि सबैभन्दा धेरै राम्रो हुनेछ र स्वास्थ्यको कारणले गर्दा मानसिक तनाव बढ्न सक्दछ, किनकि तपाईँको स्वास्थ्यमा एउटा चिजले मात्रै दुःख दिँदैन, अलिकति धेरै चिजले दुःख दिने कारणले गर्दा आफ्नो मानसिक तनाव अत्यन्त धेरै विचार पुर्याउनु होला। कसैसँग बोल्दा ओर्दा एकदम विचार पुर्याएर बोलिदिनुभयो अर्थात् मनलाई प्रसन्न राख्ने कोसिस गर्नुभयो, बिहान बिहान उठेर ध्यानमा गर्नुभयो अथवा भगवान्को दर्शन आदि इत्यादि गर्नुभयो भने पक्कै पनि तपाईँको साता राम्रो हुने नै छ र वृष राशि हुनुभएका व्यक्तिहरूको लागि एक अङ्क अत्यन्त राम्रो छ भने रातो रङ शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि साता
मध्यम छ किनकि तपाईहरुको परिवारमा मतभेदको सामना गर्नुपर्ने हुन सक्दछ अर्थात तपाई कुनै जागिरमा हुनुहुन्छ कुनै व्यापारमा हुनुहुन्छ कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईको जुनसुकै क्षेत्रमा यो साता मतभेद भन्ने खालका योगहरु देखिरहेका छन् र तपाईले बोल्दा धेरै विचार पुर्याउनु होला बोलीमा शुद्धता लिएर आउनु होला र कसैसँग पनि धेरै डिस्कस नगर्नु होला अनावश्यक नबोल दिनु भयो भने तपाईको लागि अत्यन्त राम्रो पूर्ण समय मानिएको छ र आर्थिक समस्या तपाईको बोलीको कारणले गर्दा तपाईको व्यापार बन्दैन अथवा पारिवारिक समस्या कुनै समस्या आइदिन सक्दछ अर्थात तपाईको मतभेदको कारणले गर्दा आर्थिक पक्ष पनि केही हदसम्म केही थोरै हानि नोक्सानी बेहोर्नुपर्ने खालका योगहरू देखिन्छ र करियरमा पनि केही समस्याहरू छन् र बोलीलाई शुद्धता बनाउनु होला भगवान विष्णुको पूजा अर्चना जप ध्यान गर्नाले तपाईका साता पक्कै पनि राम्रो हुनेछ र मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अंक अत्यन्त राम्रो मान्नेको छ भने पहेलो रंग शुभ हुनेछ कर्कट राशि हुनुभएका व्यक्तिहरुको साता परिश्रममा जाने खालका योगहरु छन् र तपाईले कुनै कार्य गर्नुहुन्छ अथवा कुनै जागिर खानुहुन्छ कुनै व्यापार गर्नुहुन्छ अथवा जुन फिल्डमा लाग्नु भएको छ उहाँहरुले धेरै परिश्रम गर्नुपर्ने खालको समय छ र अरु समय भन्दा धेरै परिश्रम गर्नुपर्छ र परिश्रम अनुसारको फल तपाईले तत्काल प्राप्त नगर्नाले तपाईको मन दुखी हुनेछ र तपाई मानसिक तनावमा पर्ने खालका योगहरु देखिन्छन् तर तपाईले यदि मानसिक तनावलाई कम गराउनु छ भने परिश्रम देखि नडराउनु होला र परिश्रम गर्नै पर्दछ र परिश्रम गर्ने अनुसारले तपाईले भविष्यमा त्यसको प्रतिफल पक्कै पनि पाउनु हुनेछ र भगवानको हनुमानको दर्शन पूजा पाठ गर्नाले पनि केही हदसम्म मानसिक तनावबाट शान्त मिल्नेछ र तपाईको व्यापार अथवा जागिरका क्षेत्रहरू राम्रो नै हुनेछन् र यसरी नै तपाईको आर्थिक पक्ष पनि राम्रो हुनेछ विद्यार्थी वर्गको लागि पनि पढाइमा धेरै परिश्रम गर्नुपर्ने एग्जाममा धेरै परिश्रम गर्नुपर्ने खालका समय छ यदि विचार पुर्याएर अगाडि बढ्नुहुन्छ भने कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि साता मध्यम मानिएको छ र कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई 4 अंक अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रंग शुभ हुनेछ सिंह राशि हुनुभएका व्यक्तिहरुको साता अत्यन्त राम्रो छ किनकि तपाईको आर्थिक पक्ष पनि राम्रो हुनेछ धन वृद्धि हुने खालका योगहरु छन् कुनै नयाँ काम गर्ने विचार गर्दै हुनुहुन्छ कुनै न कुनै हिसाबले अड्किरहेको छ केही समस्या आइरहेका छन् भने त्यसमा पनि तपाईको महत्त्वपूर्ण कामहरु बन्ने छन् नयाँ काम बन्नाले मन प्रसन्न हुनेछ विद्यार्थी वर्गको लागि पनि पढाइका क्षेत्रहरु रिजल्टका क्षेत्रहरु सम्पूर्ण राम्रो हुने नै छ र तपाई मानसिक र स्वास्थ्यिक को क्षेत्रमा पनि अत्यन्त राम्रो बन्नु हुनेछ र तपाईको पारिवारिक क्षेत्रहरु पनि राम्रो हुने नै छ र सिंह राशि हुनुभएका व्यक्तिहरुको लागि 8 अंक अत्यन्त महत्त्वपूर्ण छ भने कालो रंग शुभ हुनेछ कन्या राशि हुनुभएका व्यक्तिहरुलाई यो साता कुनै पुरानो काम बन्नाले मन प्रसन्न हुनेछ चाहे तपाईको स्वास्थ्य समस्या होस् चाहे तपाईको मानसिक समस्या होस् चाहे तपाईको पारिवारिक समस्या होस् चाहे जागिरका क्षेत्र हुन् चाहे व्यापारका क्षेत्र हुन् सम्पूर्ण जुन क्षेत्र भए पनि तपाईको यो साता कुनै बिग्रिरहेको काम पुरानो काम बन्नाले अत्यन्त मन प्रसन्न हुनेछ र अत्यन्त हर्षोल्लासका साथ तपाई कतै यात्रा गर्ने अवसर पनि तपाईले पाउने खालका योगहरू देखिन्छन् र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक वृद्धि हुने नै छ तर सामान्य स्वास्थ्य समस्याको सामना गर्नुपर्ने हुन सक्दछ साताको अन्त्यतिर त्यो कुरामा अलिकति विचार पुर्याउनु होला आफ्नो स्वास्थ्यलाई अलिकति ख्याल गर्नु होला र विद्यार्थी वर्गको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ र आर्थिक पक्ष व्यापारिक क्षेत्र सम्पूर्ण क्षेत्र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो हुनेछ र कन्या राशि हुनुभएका व्यक्तिहरूलाई 5 अंक अत्यन्त राम्रो मानिएको छ भने नीलो रंग शुभ हुनेछ तुला राशि हुनुभएका व्यक्तिहरुको लागि
यदि तपाईं कुनै जागिरमा हुनुहुन्छ अर्थात व्यापारमा हुनुहुन्छ कतै ठाउँ सर्ने विचार गर्दै हुनुहुन्छ भने यो हप्ता तपाईं ठाउँ सर्न सक्नुहुनेछ अर्थात जागिरमा कतै ट्रान्सफर गरेर कतै जाने विचार गर्दै हुनुहुन्छ भने पनि म यहाँको लागि अत्यन्त महत्त्वपूर्ण समय मान्नेको छ तर कोही ट्रान्सफर गर्न चाहनुहुन्न आफूलाई त्यहीँ बस्न मन छ भने पनि तपाईहरुको कतै ट्रान्सफर हुन सक्ने खालको योगहरु बनिरहेका छन् के विचार पुर्याउनु होला र धेरै नरिसाइकन त्यो कुराको समाधान गर्ने कोसिस गर्नुभयो भने तपाईको लागि राम्रो हुने नै छ र स्वास्थ्यमा सामान्य खालका समस्याहरु देखा पर्न सक्दछन् स्वास्थ्यको विचार गर्नु होला राम्रो हुनेछ र धनका क्षेत्रहरु व्यापारका क्षेत्रहरु जागिरका क्षेत्रहरु र विद्यार्थी वर्गको पढाइका क्षेत्रहरु सम्पूर्ण तुला राशि हुनुभएका व्यक्तिहरुको लागि राम्रो हुने नै छ र तुला राशि हुनुभएका व्यक्तिहरुको लागि सात अंक अत्यन्त महत्त्वपूर्ण मानिएको छ भने क्रीम कलर शुभ हुनेछ वृश्चिक राशि हुनुभएका व्यक्तिहरुको सातामा सहयोग प्राप्त गर्नुहुनेछ तपाईले कतै घर बनाउँदै हुनुहुन्छ जग्गा जमिन किन्दै हुनुहुन्छ कुनै महत्त्वपूर्ण काम गर्न आँट्दै हुनुहुन्छ अर्थात कतै यात्रा गर्ने अवसर पाउँदै हुनुहुन्छ भने जेमा भए पनि तपाईलाई आर्थिक पक्षबाट होस् स्वास्थ्य अथवा तपाईलाई मानसिक को पक्षमा होस् कसैको बुद्धिको हिसाबमा होस् कुनै न कुनै हिसाबमा तपाईले कतै न कतैबाट सहयोग प्राप्त गर्न सक्ने खालका योगहरु देखिन्छन् र यसरी नै वृश्चिक राशि हुनुभएका व्यक्तिहरुको धेरै समयदेखि प्रेम विवाह भइरहेको छैन प्रेम विवाहमा अड्किराख्नु भएको छ भने प्रेम विवाह हुन सक्ने विवाहका योगहरु बनिरहेका छन् र त्यसलाई तपाईले निरन्तरता दिनुहुन्छ अर्थात त्यो पक्षमा लाग्नुहुन्छ भने विवाह हुन सक्ने खालका योगहरु पनि देखिन्छ र यसरी नै केही मानसिक तनावले सताउन सक्ने छ विचार पुर्याएर अगाडि बढ्नु होला अरु सम्पूर्ण क्षेत्रहरु वृश्चिक राशि हुनुभएका व्यक्तिहरुलाई राम्रो हुने नै छ र तपाईको लागि एक अंक अत्यन्त महत्त्वपूर्ण मानिएको छ भने हरियो रंग शुभ हुनेछ धनु राशि हुनुभएका व्यक्तिहरुको लागि संतान सुख प्राप्त हुनेछ कतै विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ भने पनि कुनै संतानको पक्षको महत्त्वपूर्ण काम बन्नाले तपाईको मन अत्यन्त प्रसन्न हुने खालका योगहरु देखिन्छ तर धनु राशि हुनुभएका व्यक्तिहरुको लागि आर्थिक क्षेत्र राम्रो छ व्यापारिक क्षेत्र राम्रो छ स्वास्थ्यको क्षेत्र राम्रो छ मानसिक क्षेत्र पनि राम्रो छ र सम्पूर्ण क्षेत्रहरु धनु राशि हुनुभएका व्यक्तिहरुको लागि अत्यन्त राम्रो मानिएको छ र यसरी नै धनु राशिका व्यक्तिहरुलाई दुई अंक अत्यन्त महत्त्वपूर्ण मानिएको छ भने कालो रंग शुभ हुनेछ मकर राशि हुनुभएका व्यक्तिहरुको साताकै हानिकारक मानिन्छ किनकि तपाई कुनै न कुनै बात विवादमा पर्न सक्ने खालका योगहरु बनिरहेका छन् तपाईले थोरै बोल्दा होस् अथवा धेरै बोल्दा होस् अथवा तपाईका जागिरका क्षेत्रहरु हुन् व्यापारका क्षेत्रहरु हुन् तपाई विवादमा पर्नु हुनेछ अर्थात तपाई अर्काको मामिलामा बोल्नु हुन्छ भने पनि त्यसमा विवादमा पर्न सक्ने खालका योगहरु बनिरहेका छन् विवाददेखि जोगिनु होला मकर राशि हुनुभएका व्यक्तिहरुलाई राम्रो हुनेछ र जागिरका क्षेत्र आर्थिकका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने खालका योगहरु देखिन्छन् र पारिवारिक क्षेत्र पनि तपाईको अत्यन्त राम्रो जाने नै छ सामान्य स्वास्थ्यमा केही समस्याहरु देखा पर्न सक्दछन् कुनै स्वास्थ्य आफ्नो श्रीमतीको होस् अथवा परिवारको स्वास्थ्य बिग्रिनाले के मानसिक तनाव बढ्न सक्ने खालका योगहरु देखिन्छन् तपाईले गणेश भगवान अथवा हनुमानको दर्शन पूजापाठ जप गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको लागि राम्रो मानिएको छ र मकर राशि हुनुभएका लागि पाँच अंक अत्यन्त शुभ हुनेछ भने हल्का हरियो रंग शुभ मानिएको छ कुम्भ राशि हुनुभएका व्यक्तिहरुको साता शुभ प्रसंग शुभ समाचार अथवा कुनै शुभ कार्यमा मन लाग्नाले अथवा आफ्नो घरमा कुनै शुभ कार्यहरु बन्नाले मन अत्यन्त प्रसन्न देखिन्छ र यसरी नै शुभ कार्यमा शरीर बहिने शुभ कार्य गरिने खालका योगहरु बनिरहेका छन् तर कुम्भ राशि हुनुभएका व्यक्तिहरुले फिजूल खर्चका कारण के आर्थिक संकट बेहोर्नु पर्ने खालका योगहरु देखिन्छन् र आर्थिक संकटको कारणले गर्दा मानसिक तनाव स्वास्थ्यमा समस्याहरु देखा पर्न सक्ने छन् त्यो कारणले गर्दा फिजूल खर्च नगर्दिनु भयो भने कुम्भ राशि हुनुभएका व्यक्तिहरुको लागि यो साता अरु क्षेत्र सम्पूर्ण राम्रो नै छ र कुम्भ राशि हुनुभएका व्यक्तिहरुको लागि
छ अंक अत्यन्त राम्रो मानिएको छ भने हल्का नीलो रंग शुभ हुने छ। मीन राशि हुनुभएका व्यक्तिहरुको सातामा कुनै क्षेत्रबाट धोका पाउन सक्ने खालका योगहरु देखिन्छ र तपाईले चाहे व्यापारिक क्षेत्रमा लाग्नुस् चाहे जागिरको क्षेत्रमा लाग्नुस् अथवा कुनै आर्थिक पक्षबाट कुनै कार्य गर्दै हुनुहुन्छ भने तपाईलाई धोका दिन सक्ने चान्स अत्यधिक धेरै छ। त्यो कारणले गर्दा कसैलाई पनि हत्तपत्त विश्वास नगर्नु होला र कसैलाई पनि आफ्नो सम्पूर्ण कुराहरु नबताउनु होला, तपाईको लागि राम्रो हुनेछ र अलिकति सजग भएर तपाईले कार्यमा अथवा व्यापारमा अथवा पारिवारिक क्षेत्रमा अथवा यात्रामा अलिकति विचार पुर्याउनु भयो भने तपाईको साता राम्रो हुने नै छ र तपाईको पनि फिजूल खर्चका कारण साताको अन्त्यतिर के आर्थिक संकटको सामना गर्नुपर्ने खालका योगहरु देखिन्छ। त्यही आर्थिक संकटले गर्दा मानसिक तनाव पनि बढ्न सक्ने खालका योगहरु बनिरहेका छन्। यी सबै समस्यालाई समाधान गर्नको लागि भगवान दुर्गा अथवा देवी भगवतीको दर्शन पूजा पाठ जप गर्नाले तपाईका समस्याका समाधानहरु हुने नै छन् र मीन राशि हुनुभएका व्यक्तिहरुको लागि एक अंक अत्यन्त राम्रो मानिएको छ भने पहिलो रंग शुभ हुने छ। यी त थिए तपाईहरुका साप्ताहिक राशिफल र तपाईहरुका साप्ताहिक राशिफल पश्चात अब टिप्सको पालो। नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न फोर्थ साउथ एसियन एस्ट्रो एन्ड वास्तु कन्फरेन्स 2018मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। हजुरहरूलाई कुनै न कुनै मैले टिप्सहरू सधैँ लिएर आउने गरिरहेको छु र हजुरहरूले मैले दिएका टिप्सहरूको कतिको सदुपयोग गरिराख्नु भएको छ अथवा कतिको बुझिराख्नु भएको छ, कृपया त्यसको सदुपयोग गरिराख्नु भएको छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अथवा तपाईलाई मेरो टिप्सहरू राम्रो लागिरहेको छ भने पनि हजुरहरूले कमेन्ट गर्न अथवा लाइक गर्न सब्स्क्राइब गर्न सक्नुहुनेछ र यसरी नै मैले हजुरहरूलाई अर्को योभन्दा अगाडिको सातामा कसैको विवाह भइरहेको छैन भने श्रावण मासमा के गर्नाले विवाह हुन सक्दछ अथवा कुनै न कुनै तरिकाले विवाह नभएर तपाईको बुवा आमा अर्थात दाजु भाइ दिदी बहिनी कोही तनावमा हुनुहुन्छ भने पनि उहाँहरूको लागि यो उपाय गर्दाखेरि तपाईँहरूको विवाह हुन सक्दछ र यसरी नै आजको मैले प्रसङ्ग ल्याएको छु श्रावण मासको महिमा अर्थात् हाम्रो आउँदै छ आज असारको 31 गते र तपाईँ पर्सिदेखि 1 गते श्रावण महिना लाग्नेछ र श्रावण महिनामा अत्यन्त महत्त्वपूर्ण अर्थात् शिवजीको महिना मानिन्छ किनकि कुनै न कुनै नक्षत्रको हिसाबमा महिनाहरू छन् जस्तै चित्रा नक्षत्रको चैत यस्तै अश्विनी नक्षत्रको आश्विन र यसरी नै श्रवण नक्षत्रको श्रावण अर्थात् श्रावण मास किन भनियो भन्दाखेरि साउनलाई श्रावण मास भनिन्छ श्रवण नक्षत्रको आधारमा श्रावण मासलाई राखिन्छ र किन भन्दा श्रवणको अर्थ सुन्नु मान्छेले सधैँ आफूलाई गफ मात्रै गर्नु हुँदैन अरे किनकि कसैको सुन्ने कोसिस पनि गर्नुपर्दछ भगवानको भजन होस् चाहे कसैको ज्ञान गुणका कुराहरू हुन् र कण्ठ गर्दा भन्दा पनि आफूले पढेको भन्दा पनि सबैभन्दा छिटो मान्छेको दिमागमा बस्ने भनेको श्रवण गर्नाले सुन्नाले हो। त्यो कारणले गर्दाखेरि श्रावणमा भगवान शिवको भजन कीर्तन संकीर्तन अर्थात् ओम नमः शिवाय आदि इत्यादि मन्त्रका जपहरू गरेर सुनेर आफ्नो दिनचर्यालाई व्यतीत गर्नुपर्दछ र श्रावण मास अर्थात् श्रावण मासमा भगवान शिव भनेको भगवान विष्णुको भक्त हुनुहुन्छ र भगवान विष्णु भगवान शिवको भक्त हुनुहुन्छ त्यो कारणले गर्दा श्रावणमा श्रवण नक्षत्र भगवान विष्णुको श्रावण मास भगवान शिवको अर्थात् दुईटा भगवान मिलेर यसको उत्पादन गर्नुभएको छ र श्रावण मासमा भगवान शिवलाई दुग्धार्पण अथवा लघुरुद्री महारुद्री अतिरुद्री
आदित्यदिले भगवान शिवको जप पूजा अर्चना गरिने अत्यन्त राम्रो महिना मानिन्छ र भगवान शिवलाई प्रसन्न गर्न अत्यन्त राम्रो समय पनि श्रावण मासलाई मानिन्छ। तपाईहरुका कुनै कामहरु बनिरहेका छैनन्, कुनै काम बाधा अर्चन आइरहेका छन् अथवा कुनै काम महत्त्वपूर्ण कामहरु गर्दै हुनुहुन्छ भने पनि भगवान शिवको यो महिनामा रुद्राभिषेक गरेर अर्थात् भगवान शिवलाई बेलपत्र चढाउनाले मात्रै पनि तपाईको राम्रो भन्नेछ र श्रावण महिनामा केवल एक बेलपत्र अर्थात् तीनटा पात भएको बेलपत्र चढाउनाले पनि तपाईका सम्पूर्ण मनोवांछित इच्छा प्राप्त हुने हामीले विश्वास लिन सक्दछौं र शिव पुराणमा शरद कुमार आदिलाई भगवानले यो सबै प्रसंगहरू बताउनु भएको छ। अर्थात् चन्द्र सूर्य र अग्नि भगवानका त्रिनेत्रहरू मानिन्छन्। अर्थात् यही श्रावण मासमा चाहिँ किनकि चन्द्रमाको राशि भनेको कर्कट र सिंहको राशि भनेको अर्थात् सूर्यको राशि भनेको सिंह र यही श्रावण मासमा भगवान सूर्य नारायण चाहिँ सिंह राशिमा प्रवेश गर्नुहुन्छ अर्थात् सिंह राशिमा प्रवेश गर्ने संक्रान्ति पनि यही श्रावण मासमा पर्ने कारणले गर्दाखेरि अत्यन्त महत्त्वपूर्ण मानिएको छ श्रावण मासलाई भगवानको शिवको दर्शन गर्नको लागि, भगवान शिवको पूजा गर्नको लागि, भगवान शिवको अर्चना गर्नको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ र यही श्रावण मासमा श्रावण मासदेखि नै चतुर्मास पनि सुरु हुँदछ र यसरी नै श्रावण अर्थात् श्रवण गर्नु भगवानको भजन कीर्तन संकीर्तन गर्नु नै श्रावण मासको अत्यन्त महत्त्वपूर्ण महिना हो। त्यो कारणले भगवान शिवको दर्शन गर्नु होला, पूजा गर्नु होला, अर्चना गर्नु होला र यही श्रावण मासको अझ सोमबारको महत्त्व पनि अत्यन्त विशेष छ र यो सोमबारको महत्त्व के छ अर्थात् सोमबार के गर्नु पर्दछ भनेर म अर्को साता हजुरहरूलाई टिप्स लिएर आउने नै छु र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नबिर्सिनु होला। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते। नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न फोर्थ साउथ एसियन एस्ट्रो एन्ड वास्तु कन्फरेन्स 2018मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।